भेटिएलिन् र उनी डर पो लाग्छ सारा जीवन एक्लै हुने हो कि बुढेसकालको सहारा कोही नबन्ने हो कि सारा जीवन प्रतीक्षामै बित्छ होला कोही आउला नि भनी कल्पदै जिन्दगी बित्ला आइनन् भने त ठिकै छ एक्लै रमाउला तर यदि आइन् भने सुन्लिन् र मेरो कुरा आधी जीवनमा भेट्छु उनलाई आधा जीवन बाँकी हुँदा आधा जीवनको कथा सार्छु उनलाई के उनले उनको आधा जीवन दिलिन् र मलाई कथा बोरिङ छ आधा जीवन गरी पुरा जीवन सुम्पिन्छन् होला र मलाई उनलाई भेट्दा चौतारीमा बसेर चिया खाने उमेर त हुँदैन होला मेरो भलै समय सकिन्छ माया सकिने पिर नगर मायाकै हुन्छ सेरोफेरो 16 वर्षे कलिलो उमेर त हुँदैन होला 16 ठाउँबाट चोट खाएरै भए नि 16 जन्मसँगै बाँच्ने बाचा गर्नेछु खुसी दिन नसकुला दुखाले आँखा कहिले रुँदैन खोला यो जन्ममा ढिलो भेटियौँ हामी अर्को जन्ममा हामी एउटै गाउँमा जन्मिन मिल्दैन र जाडोमा पात झरे झैँ धमिलो भई मेटिए कमी अर्को जन्ममा फुल फुल्दै भेट है गुराँस दिनेछु लिएर दुःख मेट है समाते पछिको यो हात नछोड है एक मुटु दुई पारी त्यो रात झैँ नतोड है सफल हुनेछौँ हामी दुनियाँले गाउलान् हामीलाई बच्चन धुन पुज्छन् हाम्रो प्रेम जस्तै सीतारामलाई एउटै गाउँमा जन्मिन्छौँ सँगै बसी घर घर खेल्न पाउँछौँ खेल्दा तिमी मेरो प्रियसी बन्नु समय सकिएसी घर जान्न भनी मेरो सर्टको बाउला तान्नु म भन्छु तिम्रो आमालाई एकछिन खेलेर आउँछौँ उसँगै घर सकुशल फर्कौँला भन्नु अफसोस यो सब कल्पना नै त हो उमेर ढल्किसक्यो साँच्चै नभए नि जिउने छु म यो सब जिउनलाई सुत्नुपर्छ के नै गाह्रो छ र यो सब सपना नै त हो।